नेपालमा शिक्षाको सुरुवात कसरी भएको थियो यसको बारेमा जानकारी गराउँछु अबको लागि म प्रजातन्त्र पूर्वको काल विश्व परिवेशका सबै स्थानहरूमा जस्तै नेपालको पनि शिक्षा शिक्षण कार्यको थालनी अनौपचारिक शिक्षा प्रणालीबाट सुरु भएको हो यस क्रममा बाबुले आफ्ना पेसागत काम छोरालाई र आमाले छोरीलाई सिकाउने प्रक्रियाको शिक्षा थालनी भएको हो नेपालको प्राचीनकालीन शिक्षालाई बौद्धिक प्रणालीको शिक्षा भनिन्छ यस प्रणालीमा उपनयन व्रतबन्ध कार्य अगाडिको शिक्षा प्राथमिक शिक्षाको रूपमा रहेको पाइन्छ यस वैदिक शिक्षा प्रणालीमा ब्राह्मणलाई बौद्धिक संहिता शास्त्र र शस्त्र ज्ञान दिइन्थ्यो यस्तो शिक्षाका शिक्षालयहरूमा आश्रम मठ मन्दिर रहेका थिए ऐतिहासिक रूपबाट रेकर्ड प्राप्त आधारमा भन्नुपर्दा लिचिपीकालीन शिक्षा कला संस्कृतिमा धनी थियो भने मल्लकालीन शिक्षा जा जात जातिको विभाजन गरी आफ्ना आफ्ना व्यवसायमा आधारित थिए उदाहरणका लागि राजा जयस्थिति मल्लको जातीय कार्य विभाजनलाई लिन सकिन्छ मल्लकालमा बौद्ध शिक्षाको विकासको पनि उदाहरण पाइन्छ सिद्धि नरसिंह मल्लले निर्माण गराएका बौद्ध बहालहरू अठसट्ठीवटा तत्कालीन भृङ्गी खजुरीका र गुमविहार यसका उदाहरणहरू हुन् राजा सिद्धि नरसिंह मल्लाका पालामा सन् उन्नाइस सय एकसट्ठीमा क्रिस्चियन धर्मको प्रचार प्रसारका क्रममा इसाई पादरीहरूले काठमाडौँ र भक्तपुरमा प्राथमिक शिक्षाका नाममा धर्मको प्रचार गरेको पाइन्छ पछि ती पादरीहरूलाई देश निकाला गरियो एकीकरण पहिला काठमाडौँ पाटन भक्तपुर लगायत बाइस सय चौबिस सय राज्यहरू डोटी जुम्ला पाल्पा तनहुँ कास्की लगायत तराईका महोत्तरी र धनुषामा समेत संस्कृत शिक्षाको विकास भएको थियो त्यस्तै पूर्वी नेपालमा भोजपुर दिक्तेल मादी धनकुट्टा उखलढुङ्गा तेह्रथुङ पाँचथर इलाममा पनि संस्कृत शिक्षा फस्टाएको देखिन्छ विशेषतः हिन्दू धर्मावलम्बीहरू आर्यवंशका पक्षधर संस्कृत शिक्षामा लागेका थिए भने बौद्ध धर्मावलम्बीहरू मङ्गोल वंशका पक्षधर बौद्ध शिक्षामा लागेको देखिन्थे अर्थात् धर्मका आधारमा शिक्षाको विभाजन र विकास हुने गरेको देखिन्छ नेपालको एकीकरण काल र त्यसपछि पनि नेपालमा खासै शिक्षाको विकास भएको पाइँदैन तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुरले बेलायतबाट फर्केपछि अङ्ग्रेजी शिक्षाबाट प्रभावित भई विक्रमसम्मत उन्नाइस सय दसमा आफ्ना भाइ भारदारहरूका छोराछोरीका लागि खोलेको प्राथमिक विद्यालय नेपाली इतिहासमा पहिलो अङ्ग्रेजी प्राथमिक औपचारिक विद्यालयका रूपमा चिनिन्छ थापाथली दरबारको कोठामा खोलिएको यस विद्यालयलाई विक्रमसम्मत उन्नाइस सय अडचालिसमा वीर शमशेदले भवन बनाई दरबार स्कुलका नामबाट रानी पोखरीको पश्चिममा स्थापित गराए आज पनि यो विद्यालय भानु माध्यमिक विद्यालयका नामबाट परिचित छ यस विद्यालयमा कक्षा एकदेखि पाँचसम्म प्राथमिक शिक्षा दिइन्थ्यो जसमा एकदेखि तिनसम्मलाई लोअर प्राइमरी र चारदेखि पाँच अप्पर प्राइमरी भनिने गरिन्थ्यो यस विद्यालयले कलकत्ता विश्वविद्यालयबाट सम्बन्ध प्राप्त गरी त्यहीँको नियमअनुसार सबै कुरा पाठ्यक्रम कक्षा सञ्चालन परीक्षा र नतिजा प्रकाशन सञ्चालन गरेको थियो यसैगरी जङ्गबहादुरकै पालामा खोलिएको विक्रमसम्मत उन्नाइस सय सत्ताइसको नारायण हिटी संस्कृत पाठशाला नेपालको पहिलो संस्कृत पाठशाला मानिन्छ यसै क्रममा उन्नाइस सय सत्ताइसमा नै निलदेव पन्त र वाचस्पति पन्तले खोलेको संस्कृत पाठशाला पछि उन्नाइस सय एकतिसमा बन्द भयो विक्रमसम्मत उन्नाइस सय बत्तिसमा बाल ब्रह्मचारी सडानन्द अधिकारीले खोलेको दिङ्ला भोजपुरको संस्कृत पाठशाला विक्रमसम्मत उन्नाइस सय एकतिसमा राजराजेश्वरी घाटमा खोलिएको संस्कृत पाठशालापछि बन्द भयो विक्रमसम्मत उन्नाइस सय बत्तिसमा खोलिएको रानी पोखरी संस्कृत पाठशाला सरकारी स्तरको आदि संस्कृत शिक्षाका पाठशालाका उदाहरण हुन् रानी पोखरी संस्कृत पाठशालालाई विक्रमसम्मत उन्नाइस सय अडचालिसमा दरबार स्कुलको तल्लो तलामा सारियो र पूर्ण सरकारी सञ्चालन भएका नाताले यसलाई राजकीय प्रधान पाठशालाको नामाकरण गरियो यस पाठशालाको सम्बन्ध हालको सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय भारतसँग रहेको थियो यस विद्यालयमा संस्कृत वेद काव्य व्याकरण साहित्य ज्योतिष विधाका विषयहरू पढाइ हुन्थ्यो यस प्रकारबाट चलेको संस्कृत पाठशालाले कर्मकाण्ड गर्ने पुरोहित तयार गर्न बाहेक शिक्षामा खासै नयाँ विकास गर्न सकेको देखिँदैन यसै बखतमा नेपालमा विभिन्न गुम्बा मठ बिहार र बहालहरूमा बौद्ध धर्मबाट निर्देशित बौद्ध शिक्षा पनि चलेको देखिन्छ यस शिक्षामा प्राकृत र पाली भाषामा पढाइ हुन्थ्यो खास गरी लामा तथा भिक्षुहरूबाट सञ्चालित यस्ता विद्यालयहरू राजा महाराजाका दान दक्षिणाबाट चलेका थिए र यी विद्यालयले पनि शिक्षा विकासमा ठुलो योगदान पुर्याउन सकेनन् विक्रमसम्मत उन्नाइस सय छयानब्बे सालमा युद्ध शमशेरको पालामा काठमाडौँमा मुस्लिम विद्यालय मदरसा खोल्यो पछि नेपालको तराईका सुनसरी बाँके रौतहड धनुषा र पर्सामा समेत यस्ता विद्यालयहरू खुले यिनमा नेपाली अङ्ग्रेजी अङ्कगणित सामाजिक विज्ञान स्वास्थ्य उर्दू अरबिक कुरान आदि विषयहरूको पढाइ हुन्थ्यो यी विद्यालयहरूले हु। पनि नेपालको शिक्षा विकासमा ठुलो योगदान पुर्याउन सकेनन् राणा प्रधानमन्त्री देवशमशेरका पालामा जयपृथ्विबहादुर सिंहले अन्य विद्वानहरूसँग मिली नेपाली भाषामा शिक्षा दिने भाषा पाठशालाको स्थापना विक्रमसम्म उन्नाइस सय अन्ठाउन्नमा गरे यस्ता पाठशालाहरूको सङ्ख्या लगभग एक सय पचास पुग्यो जसमा निशुल्क पुस्तक अक्षराङ्क र सिलोट वितरण गरिएको थियो देवशमशेरका पालामा खोलिएका यस्ता भाषा पाठशाला र पृथ पिर, जयपहादुर सिंहद्वारा लिखित अचेराङ्क पुस्तकले निकै ख्याति पाएकोदेखि पछि चन्द्र शमशेरले यी पाठशालामा गोर्खा शिक्षा अङ्कगणित श्रेष्ठवली आरोग्य शिक्षा व्याकरण आदि विषयहरू समावेश गर्न लगाए यसरी नेपाली शिक्षा विकासमा अङ्ग्रेजी शिक्षासँगै नेपाली शिक्षाले विकास गर्ने जमर्को गरेको इतिहास पाइन्छ देवशमशेरको पालामा खुलेका यस्ता भाषा पाठशालाहरू उनको शासनकालपछि बिस्तारै हराउँदै गए यस शिक्षा व्यवस्थाले पनि नेपाली शिक्षा विकासमा ठुलो योगदान पुर्याउन सकेनन् नेपालमा भएको अङ्ग्रेजी शिक्षाको विकासले राणा विरोधी भावनाको जागरण गराएको ठानी राणा भक्त विद्यार्थीहरूको उत्पादन गर्न चन्द्र शमशेरले विक्रम सम्मत उन्नाइस सय बैसठीमा श्रेष्ठ पाठशाला स्थापना गराए यी पाठशालाको पाठ्यक्रममा लेख रचना हिसाब भूगोल इतिहास प्राकृतिक परिचय हातको काम र एक विषय इच्छाधीन समावेश गरिएको थियो यी पाठशालाको अध्ययन अवधि चार वर्षको र स्तर छ पास कायम गरिएको थियो यी पाठशालाहरू विक्रम सम्मत दुई हजार पन्ध्र सालपछि लोप भएर गए स्वास्थ्य सम्बन्धी विषयहरूमा ज्ञान दिन र आयुर्वेद प्रणालीको विकास गर्न चन्द्र शमशेरकै पालामा विक्रमसम्म उन्नाइस सय पचासी आयुर्वेद पाठशाला खोले यस्ता श्रेष्ठ पाठशाला र आयुर्वेद पाठशालाले पनि नेपाली शिक्षा विकासको इतिहासमा ठुलो योगदान पुर्याउन सकेनन् राणा प्रधानमन्त्री पदम शमशेरले विक्रमसम्म दुई हजार चार सालमा नेपालमा आधार शिक्षा भित्रियाए यो शिक्षा गान्धीवादी दर्शनमा आधारित भारतीय स्वतन्त्रता पश्चात भारतमा कार्यान्वयन गरिएको शिक्षाको नक्कल थियो यस शिक्षामा कटाई बुनाई बागवानी कृषिलाई प्राथमिकता दिँदै गणित भूगोल इतिहास स्वास्थ्य तथा शारीरिक विषयहरू समेत समावेश गरिएका थिए अङ्ग्रेजी शिक्षासँग मुकाबला गर्दै अघि बढ्न यस शिक्षाले पनि सकेनन् यस प्रकार नेपालको स्वतन्त्रता प्राप्तिको समय विक्रमसम्म दुई हजार सात सम्ममा नेपालमा लगभग तिन सय विद्यालयहरू प्राथमिकमा नौ हजार विद्यार्थीहरू अध्ययनरत रहेका पाइन्छन् विक्रमसम्म दुई हजार सात सालको प्रजातन्त्र प्राप्तिपछि नेपालमा सङ्ख्यात्मक रूपमा विद्यालयहरूको विकास भयो नेपालमा बहुशिक्षा पद्धतिको थालनी भयो प्रजातान्त्रिक परिपाटीबाट नेपाली शिक्षाको विकास गर्नका लागि पहिलो आयोग राष्ट्रिय शिक्षा योजना आयोगको गठन गरियो यस आयोगले दिएको प्रतिवेदन नेपालमा शिक्षा पहिलो शिक्षा विकासको दस्तावेज हो यस प्रतिवेदनले शिक्षाका राष्ट्रिय उद्देश्यहरू शिक्षामा दायित्व प्राथमिक तालिम र शिक्षण विधिको व्यवस्था गुणात्मक शिक्षा र एकल पाठ्यक्रमको अवधारणामा जोड दियो यसै प्रतिवेदनको सिफारिस अनुसार नेपालमा प्राथमिक विद्यालयको तीव्र विकास भयो दुई हजार पन्ध्र सालको पहिलो आम निर्वाचनमा बुथ राखिएका अधिकांश स्थानहरूमा प्राथमिक विद्यालय स्थापना गरिए फलस्वरूप दुई हजार सत्र सालको पञ्चायती व्यवस्थाको घोषणा अघिसम्म नेपालमा लगभग चार हजार प्राथमिक विद्यालय खुलिसकेका थिए भने लगभग दुई लाख विद्यार्थीहरू शिक्षा लिइरहेका थिए दुई साल पौष एक गते पञ्चायती व्यवस्थाको घोषणा भयो दुई हजार दसको प्रतिवेदनको सिफारिस कार्यान्वयन पनि मन्दी आयो अब पञ्चायती व्यवस्था अनुकूलको शिक्षा व्यवस्था सञ्चालन गर्न विक्रमसम्म दुई हजार अठार सालमा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको गठन गरियो यस समितिले नेपालमा शिक्षाको पुनरावर्कन गरी पूर्व प्राथमिक शिक्षा तिनदेखि पाँच वर्षसम्मका उमेरका लागि कक्षा एकदेखि पाँचसम्म प्राथमिक शिक्षा प्राथमिक शिक्षा नि शुल्क र सर्वसुलभ शिक्षक तालिमको व्यवस्था गरी गुणस्तरीय शिक्षाको विकास प्रत्येक पञ्चायतमा कम्तीमा एक एकवटा प्राथमिक विद्यालयको स्थापना विद्यालय निरीक्षकको व्यवस्था प्राथमिक शिक्षाको सम्पूर्ण दायित्व सरकारले लिने जस्ता विविध कार्यहरू गर्यो यो व्यवस्था विक्रमसम्म दुई हजार सत्ताइसको अन्त्यसम्म रह्यो र यस अवधिसम्ममा नेपालमा लगभग आठ हजार प्राथमिक विद्यालयहरू तिनमा अध्ययनरत लगभग चार लाख पचास हजार विद्यार्थीहरू र कार्यरत लगभग अठार हजार शिक्षकहरूको सरकारी आकलन पाइन्छ नेपाली शिक्षा विकासको इतिहासमा क्रान्तिकारी कदमका रूपमा सरकारी प्रतिबद्धता सहितको नेपालको एक मात्र शिक्षा योजना राष्ट्रिय शिक्षा पद्धतिको योजना दुई हजार अठाइसको घोषणा दुई हजार अठाइस सालमा गरियो यस योजनाले समान पाठ्यक्रम शिक्षाको राष्ट्रिय उद्देश्य तहगत उद्देश्य शिक्षक तालिम प्रयोगत्मक शिक्षा अनिवार्य र ऐच्छिक विषय शिक्षाको योग्यता सुपरिवेक्षकको व्यवस्था परीक्षामा एकरूपता आन्तरिक परीक्षा प्रणाली जस्ता विविध पक्षहरू समावेश गरी नेपालमा सबै विद्यालयलाई सरकारीकरण गरी शिक्षालाई सरकारले आफ्नो दायित्व राख्यो यस शिक्षा योजनालाई क्रमशः दुई तेह्र पन्ध्र बिस र पच्चिस जिल्ला गरी पाँच चरणमा जम्मा पचहत्तर जिल्लामा लागु गरियो यस योजनाको मध्यविधि मूल्याङ्कन दुई हजार तेत्तिस सालमा पूर्णविधि मूल्याङ्कन दुई हजार सैँतिस सालमा गरी दुई हजार अडतिस सालमा पाठ्यक्रम कार्यान्वयन योजना, योजना सरकारले लागु गर्यो यस पाठ्यक्रम कार्यान्वयन योजनाले प्राथमिक शिक्षालाई कक्षा एकदेखि पाँचसम्म राखी पाठ्यक्रममा परिवर्तन गर्यो राशि पको योजनाकालमा नै विक्रमसम्म दुई हजार एकतिसमा प्राथमिक शिक्षा एकदेखि तिनलाई निशुल्क गरियो भने दुई हजार पैँतिस सालदेखि प्राथमिक विद्यालयका पाठ्य पुस्तक समेत नि शुल्क वितरण गरियो विक्रमसम्म दुई हजार छयालिस सालमा नेपालमा राष्ट्रिय जनआन्दोलन भयो प्रजातन्त्रको पुनस्थापनापछि प्रजातान्त्रिक मान्यता अनुरूपको शिक्षा व्यवस्था लागू गर्न राष्ट्रिय शिक्षा आयोग निर्माण भई यस आयोगको प्रतिवेदन राशि आको प्रतिवेदन दुई सार्वजनिक गरियो यसको सिफारिस अनुसार प्राथमिक तहदेखि उच्च तहसम्म शिक्षाको विकासका कार्यक्रमहरू आए तर सरकारी प्रतिबद्धता आएन समय सापेक्ष रूपमा शिक्षाको विकास गर्न विक्रमसम्म दुई हजार चौवन्नमा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको गठन गरियो यस आयोगले पनि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन दुई हजार पचपन्न नामको प्रतिवेदन सरकार समक्ष पेश गर्यो यस प्रतिवेदनको सिफारिस पनि सरकारी प्रतिबद्धताका साथ कार्यान्वयनमा आउन सकेनन् विद्यालय शिक्षालाई समयानुकूल बनाउने हेतुले पुनः दुई हजार अन्ठाउन्नमा एक कार्यदल बनाइयो यस कार्यदलका सिफारिसमा पनि सरकारी प्रतिबद्धता आउन सकेन यस प्रकार ऐतिहासिक विश्लेषणका आधारमा नेपालको शिक्षा अघि बढेको पाइन्छ